हेलो दर्शन एन्ड नमस्ते भन्न चाहन्छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरू सामु म एउटा अटोकाड सम्बन्धी नयाँ ट्युटोरियल लिएर उपस्थित भएको छु। आजको ट्युटोरियल रहेको छ हाउ टु मेक द बल एन्ड बेरिङ इन अटोक्याड। ओके, अटोक्याड 3D मोडेलिङबाट बल्ब एन्ड बेरिङ कसरी ड्रइङ गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई म एक्सप्लेन गर्दैछु र प्र्याक्टिकल्ली गरेर देखाउँदै पनि छु। अवश्य पनि हेरेर साथ दिनु होला भन्न चाहन्छु। हजुर, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु। यदि गरिसक्नु भएको सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब भने म हाम्रो विषयतिर लाग्छु। सर्वप्रथम म अटोक्याड ओपन गरिसकेपछि लाइन लिन्छु, एउटा लाइन यल लाइन। त्यसपछि तपाईँको लाइन लिन्छु र 200 को लाइन लिने 200 इन्चको। त्यसपछि अफसेट लिने, अफसेट पनि 200 को लिन्छु म। फेरि लाइन लिएँ मिड पोइन्टबाट, यसको मिड पोइन्टबाट म लाइन लिन्छु, यसको मिडबाट यसको मिड पोइन्टसम्म लाइन लिएँ। एउटा रेक्ट्याङ्गल बक्स ड्राइङ गर्छु, REC रेक्ट्याङ्गल इन्टर @70,70 को रेक्ट्याङ्गल बक्स क्रिएट गर्छु। यसलाई सिलेक्ट गर्छु, मुभ मुभ गर्छु, मिड पोइन्टबाट मुभ गरेर यसको मिड पोइन्टमा जोड्छु। यदि भइसकेपछि तपाईँले फेरि लाइन लिनुहोस्, एउटा यल लाइन्स, यो मिड पोइन्टबाट लिनुहोस् लाइन, यो मिड पोइन्टबाट यो मिड पोइन्टसम्म लाइन लिनुहोस्। लाइन लिइसकेपछि अफसेट लिनुहोस्, अफसेट 12 को अफसेट लिनुहोस्। यहाँबाट यता 12, त्यसपछि यताबाट यता 12 लिनुहोस्। अब तपाईँले सर्कल लिनुहोस्, सी सर्कल कमन, मिड पोइन्टबाट तपाईँले 30 को सर्कल लिनुहोस्। ओके, 30 को सर्कल लिइसकेपछि तपाईँले TR डबल इन्ट्री गरेर ट्रिम कमन लिनुहोस्। ट्रिम कमन लिएपछि तपाईँले यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्। अनि त्यसपछि तपाईँले यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस् र यो दुईटालाई पनि ट्रिम गरिदिनुहोस्, यो दुईटालाई पनि ट्रिम गरिदिनुहोस्। यदि भइसकेपछि तपाईँले बिचको लाइनलाई छोडिदिनुहोस्, यो लाइनलाई पनि तपाईँले रिमुभ गरिदिँदा हुन्छ, यसको नि आवश्यकता छैन, र यो लाइनलाई पनि रिमुभ गरिदिनुहोस्, यसको नि आवश्यकता छैन। अब यदि भइसकेपछि तपाईँले फेरि अफसेट लिनुपर्ने हुन्छ। अफसेट 0.0 होइन, जम्मा 2 को अफसेट लिन्छु, 2 को अफसेट लिएँ। अफसेट लिएपछि तपाईँले एक्सटेन्ड कमान्ड लिनुहोस्, EX एक्सटेन्ड कमान्ड, डेस्टिनेसन पोइन्ट लिनुहोस्, स्पेस क्लिक गर्नुहोस्, एक्सटेन्ड गर्नुहोस्, यसलाई यहाँबाट एक्सटेन्ड गर्नुहोस्। त्यति गरिसकेपछि फेरि ट्रिम कमान्ड लिनुहोस्, TR डबल इन्ट्री ट्रिम कमान्ड, डिलिट गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस् है त। त्यसमा हाम्रो काम रेडी भयो। अब तपाईँले यसलाई रिभोल्भ गर्नुभन्दा पहिला एकचोटि रिजन कमान्ड युज गर्नु, REG रिजन कमान्ड युज गर्नु, सिलेक्ट द अब्जेक्ट गर्नुहोस्, इन्टर क्लिक गर्नुहोस्। ओके, रिजन युज गरिसकेपछि, रिजन कमान्ड युज गरिसकेपछि तपाईँले अब रिभोल्भ कमान्ड युज गर्नु, REVLOV रिभोल्भ कमान्ड युज गर्नु। अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस्, यो पोइन्टबाट यसम्म रिभोल्भ गर्नुहोस्, इन्टर क्लिक गर्नुहोस्। ओके, रिभोल्भ भयो। अब फेरि तपाईँले रिभोल्भ कमान्ड युज गर्नुहोस्, REV रिभोल्भ कमान्ड, सिलेक्ट दिस अब्जेक्ट, स्पेस, एन्ड तपाईँले यो पोइन्टबाट रिभोल्भ गर्नुहोस्। रिभोल्भ कमान्ड युज गरिसकेपछि यसको डिलिट गरिदिनुहोस्।
यतिसम्म भएपछि अब लगभग हाम्रो काम पुरा भयो। अब तपाईले के गर्नुहोस्, तपाईले हामीले सबैभन्दा पहिले ओके। अब एउटा यहाँ एउटा मात्रै बल छ हैन, यसलाई हामीले अब चार्ज राख्नको लागि धेरै कमान्ड गर्नुपर्छ। AR enter select the object polar command प्याट हैन, पोलर लिनुपर्छ हैन। अब पोलर लिएपछि मिड पोइन्टबाट 6 राख्नु। हामीले कहिले चाहिएको 10 राख्नु लागि हामीले 10 चाहिन्छ। एउटा यहाँ छैन छ भने 10 वटा विषय पनि चाहिन्छ। यदि भइसकेपछि करिब हाम्रो अब भइसक्यो एनिमेसन। अब हामीलाई अलिक राम्रो देख्नको लागि एउटा कलर नीलो कलर आउँछ भने तपाईले अर्को पहेँलो कलर मैले तपाईको पहेँलो राखेँ भने ओके पहेँलो भयो हेर्नुस् हैन। यसले सेतो राखेछ भने मैले यसलाई पनि कलर चेन्ज गर्न सकिन्छ। यो मैले 0 मा राखेको छु। यो 0 कलर चेन्ज गर्न बित्तिकै बल एन्ड बेरिङ टायर भयो। यस्तो लाग्यो। हजुर तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि कुनै क्वेशन छ भने कृपया कमेन्ट गर्नु होला।